मैले लिइसकेर जानुहोस् त। पक्कै पनि दर्शकबिन आज मसँग कुराकानी गर्नको लागि हेटौँडाको सुस्मिताको हत्या भइसकेपछि विशेष गरी महिलाको न्यायका लागि महिलाको हक हितका लागि काम गर्ने धेरै संस्थाहरू हुनुहुन्छ। त्यही संस्थामध्ये मञ्जुश्री असहाय संरक्षण केन्द्रको अध्यक्ष हुनुहुन्छ मन्जु खाँड, जुन भरतपुर वडा नम्बर 11 मा पर्दछ। उहाँसँग छोटो कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यहाँको नाम मन्जु खाँड? हजुर, मन्जु खाँड। यो धेरै संस्थाहरू खोल्छन् होइन, महिला हिंसा रोक्नका लागि, महिला हिंसा नहुन दिनको लागि धेरै खुल्छन्, तर यो रोकिएको अलिक कमै पाइएको छ। किनभने दिनहुँ हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गइरहेको छ। तपाईँलाई पनि थाहा छ संस्थाले के गरिरहेछ। अघि हत्याको कुरा गर्दाखेरि चाहिँ अब जस्तो समाज जहाँ रहन्छ त्यहाँ यस्ता घटनाहरू त घट्छन्। हिजोको दिनमा पनि घटना नघट्नेनन्, हिजोको दिनमा पनि धेरै घटनाहरू घट्छन्। तर यस्तो तपाईँहरू जस्तो तुफान अनलाइन जस्तो यस्ता मिडिया कर्मीहरूको कमी थियो, सङ्घ संस्थाहरूको कमी थियो, जसको कारणले गर्दा यो घटनाहरू भित्रै लुकाउने दबाउने गरिन्थ्यो, बाहिर आउँथेनन् र हामीलाई लाग्थ्यो केही घटना भएन जस्तो लाग्थ्यो। तर अहिले मिडियाहरू त्यस्तै जागरुक भएर आउनु भएको छ, महिला अधिकार कर्मीहरू त्यस्तै लाग्नु भएको छ, सङ्घ संस्थाहरू त्यस्तै लागेको कारणले गर्दा घटनाहरूलाई बाहिर ल्याइदिनु भएको छ, जसको कारणले गर्दा हामीलाई लाग्छ घटना धेरै बढेको हो कि जस्तो लाग्छ। तर घटनाको क्रम हेऱ्यो हो भने घटना त्यही हो, हिजोको दिनमा पनि त्यस्तै घटनाहरू घटिरहन्थ्यो, त्यही हो, बाहिर आउँथेनन् भन्ने कुरा हो। भनेपछि अहिले लेटेस्ट जुन घटना छ त्यसकै विषयमा कुराकानी गरौँ। तपाईँहरूले आवाज उठाइरहनु भएको छ एकजना महिला जसलाई चाहिँ निर्ममतापूर्वक हत्या गरियो, सिलौटा लोराले पिसेर चाहिँ उहाँलाई मारियो, सुस्मिता थापा केसी होइन। अब यो घटनालाई चाहिँ कसरी लिनुभएको छ, के हुँदैछ, उहाँले न्याय पाउने कुराहरू र दोषी पक्रिने कुराहरू सँगसँगै पुष्टि हुने कुराहरू पनि बाँकी होलान्, कसरी लिनुभएको छ खास तपाईँहरूले? मकवानपुर 4 वडा नम्बर 4 सुस्मिता केसी थापाको जुन एकदम निर्मम हत्या भएको छ, त्यो घटनालाई चाहिँ हामीले 1 गते भएको घटना, जुन घटना हामीले थाहा पाउने बित्तिकै हामीले मकवानपुरका प्रहरी उपरीक्षक आदरणीय सर सुशील सिंह राठौरज्यूसँग मैले सम्पर्क गरेको थिएँ र मैले उहाँलाई सोधेको थिएँ र उहाँले मन्जुजी अब यस्तो भएको छ, हामीले के अरे दाह संस्कार पनि गरेर पोस्टमार्टम पछि दाह संस्कार पनि गरिसकियो र माइती पछि नै आउनु भएको थियो। त्यसपछि अहिले चाहिँ हामीले ससुरा र नन्दलाई नियन्त्रणमा लिएका छौँ, सोधपुछ भइरहेको छ, हामी अनुसन्धानको क्रममा छौँ भन्नुभएको थियो। त्यसपछि सुशील सिंह राठौर सर चितवन रहँदा पनि उहाँसँग काम गरेको र उहाँ महिला मैत्री एकदमै महिलाका यस्ता केसहरूमा संवेदनशील भएर लाग्नुहुन्छ, उहाँ एकदम विश्वासको पात्र हुनुहुन्छ। त्यस कारणले गर्दा हामी एकदम खुसी पनि छौँ सुशील सर त्यहाँ हुनुहुन्छ, पक्कै पनि सुस्मिता बहिनीले न्याय पाउने छिन् भन्ने यो कुरामा म विश्वस्त थिएँ। रहँदै गर्दा पनि हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बाज्यूले चाहिँ यो घटना बुझ्न एकचोटि तपाईँ त्यहाँ गइदिनु न भन्नुभयो र हिजो मात्र यो घटनाको लागि हामी त्यहाँ गएका थियौँ र वडा अध्यक्ष 4 नम्बरका वडा अध्यक्षज्यू पनि आउनुभएको थियो, सिग्देल नवीन सिग्देल हुनुहुन्छ जहाँ लाग्छ नाम, उहाँ वडा अध्यक्षज्यू पनि आउनु भएको थियो र उहाँसँग हाम्रो कुराकानी भएको थियो। कुराकानी हुँदाखेरि वडा अध्यक्षले भन्दाखेरि मलाई पनि मेरो आङ पनि जिरिङ्ग भएको थियो, एकदम मुटुक पनि कस्तो भइरहेको थियो, दुःख लागिरहेको थियो कि यो ठाउँ यस्तो ठाउँमा मकवानपुरको एउटा त्यस्तो एउटा हेटौडा जस्तो वडा नम्बर 4 त्यस्तो राम्रो बस्ती एउटा बजार एरियामा त्यो घटना घट्नु भनेको त हामी नेपालीको लागि एकदमै दुःखनीय घटना हो। यो घटना घट्न नपर्ने घटना थियो, घट्यो। मन्जुजी म आफै त्यो घटनास्थलमा पुगेको थिएँ। घटनास्थलमा पुग्दाखेरि ढोका खोल्नु अगाडि हामीहरूलाई बोलाइएको थियो र हाम्रो जनप्रतिनिधिहरूको उपस्थितिमा ढोका खोलिएको थियो। ढोका खोलेर हेर्दाखेरि म आफै बेहोस हुन लागि जस्तो भयो। जब त्यो घटना हेरिसकेर म आउँदाखेरि म 3 रातसम्म मैले झस्केर त्यही कुराहरू बोलिरहेको थिएँ भने तपाईँ आफै बुझ्नु, म धेरै बोल्नै सक्दिनँ। म आफै एकदमै पीडामा परेको छु, एकदमै म आफूलाई एकदम त्यो सोच्दाखेरि मलाई आँखाबाट आँसु आएको छ भन्नुभएको थियो। निर्मम हत्यै हो भन्नुभयो उहाँले पनि, यो हत्यै हो र हामीले पनि बुझ्छौँ, आकलन गर्छौँ। हामी महिलाको क्षेत्रमा यति लामो समयसम्म काम गरेका छौँ, दिनरात नभनिकन यी महिला दिदीबहिनीको न्यायको लागि उनीहरूलाई परेका अन्यायका विरुद्ध आवाज उठाउँदै हिँड्ने हामी महिला अधिकार कर्मीले एकदमै बुझ्न पनि सक्छौँ। हामीले फोटोहरू पनि हेरेका थियौँ घटनास्थलमा, हामी नगए पनि त्यहाँका घटनास्थलहरूका तस्बिरहरू सार्वजनिक भएका थिए। त्यसले कारणले गर्दा त्यो हेर्दाखेरि त्यो हत्यै गरेर मारिएको हो हामी बुझ्न सक्छौँ। तर पनि त्यहाँका
आदरणीय सर सुशील सर एसपी साहबले चाहिँ भन्नुभएको छ सूक्ष्म अनुसन्धान भइरहेको छ भन्नुभएको छ। छिटो नै हामी एकदमै सत्य तथ्य बाहिर ल्याउनेछौँ, हामी पीडकलाई बाहिर ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ भन्नुभएको छ। त्यस कारणले गर्दा हामी महिला अधिकार कर्मीहरू मेची महाकाली संयुक्त आवाजका हामी र मञ्जुश्री असहाय संरक्षण केन्द्रका हामी समितिहरू पनि हामी त्यो पर्खाइमा छौँ। तपाईँहरू पनि त्यही पर्खाइमा हुन्छ, हामी पनि त्यही पर्खाइमा छौँ। किनकि अबका दिनमा कोही पनि सुस्मिता नबनुन्, कोही छोरी एउटा कोही बुहारी कोही नारीको त्यसरी निर्मम हत्या भएर ज्यान गुमाउन नपरोस्। हिजोको दिनमा कति धेरै सपना बोक्नु भएको थियो। उहाँको आमासँग कुरा गर्दाखेरि म जन्म नदिए पनि म पनि कर्म दिएको आमा, मैले धेरै छोराछोरीकोमा आमा भएको 175 जना छोरीहरूलाई मैले यहाँबाट पारिवारिक पुनर्मिलन गराएर सक्षम सबल बनाएर पठाएको छु। जब सुस्मिताको आमा रुँदै गर्दा मेरो पनि आँखाबाट आँसु खसेको थियो। अबका दिनमा त्यस्तो घटना नघटोस् र हामीले सुन्न नपरोस्, अब कोही सुस्मिता छोरी बन्न नपरोस् भन्ने म यो कुराहरू पनि पुर्याउन चाहन्छु। र यो नजिर बसोस्, एउटा नजिरै बसोस्। हामी मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट, मञ्जुश्री असहाय संरक्षण केन्द्रको तर्फबाट, हामी आम महिला अधिकार कर्मीको तर्फबाट, हामी सबै नेपालीको तर्फबाट एउटा नजिर बसोस्। हामी त माग्ने त यस्तालाई त फाँसीकै सजाय होस् भनेर मागेका छौँ, तर हाम्रो नेपालमा छैन। कानुनभन्दा माथि हामी जान सक्दैनौँ। त्यसको कारणले गर्दा हामी के भन्न चाहन्छौँ, आजीवन उसलाई कैदै होस्, आजीवन सजायको माग माग्छौँ। र हामी प्ले कार्ड लिएर त्यो दिनमा पनि हामी त्यस अदालतमा हामी बस्नेछौँ र हामी न्यायको लागि, उसको सुस्मिताको न्यायको लागि हामी ठाउँ ठाउँमा र हामीले दबावपूर्ण कार्यक्रमहरू गर्ने प्रतिबद्धता जारी पनि गर्छौँ। र गर्नको लागि हामी भोलिबाटै सुरु गरिरहेका छौँ। पक्कै पनि कुराहरू गरिरहँदा धेरै महिलाहरू त्यसरी मारिरहँदाखेरि आँखाभरि आँसु राखेर बोल्नुहुन्छ। र विशेष गरी के भन्नुभयो आमाले, जुन सुस्मिताको मम्मीले चाहिँ तपाईँले भेट्दाखेरि उहाँले पक्कै पनि त्यहाँ घरभित्रका कुराहरू के कारणले ठ्याक्क के हुन्छ घरमा झगडा त्यस्तो केही परिआएको थिएन, के भन्नुहुन्थ्यो, खास के भएको थियो भन्ने कुरा के बुझ्नुभयो? बुझेँ। मम्मीले आमाले भन्नुभयो कि उहाँले उसको नन्दले चाहिँ तैँले हाम्रो दाइलाई खाकी होस्, तैँले हाम्रो दाइलाई खाकी होस्। यस्तो रहेछ, ससुराली जाँदाखेरि सुस्मिताको श्रीमान चाहिँ सुस्मिताको बुवा एकदमै बिमारी, डेङ्गु भएर बिमारी भएको कारणले गर्दा एकदमै स्थिति नाजुक भएको कारणले गर्दा बुवाको एकदमै अवस्था त्यस्तो देखेपछि सुस्मितालाई माइतै बस न 2-3 दिन भनेर आमाले भन्नुभएछ। सुस्मिताले हुन्छ म बस्नु भएपछि श्रीमानले हुन्छ बस भनेपछि सुस्मितालाई छोडेर श्रीमान आउनुभयो। आउँदाखेरि बाइक एक्सिडेन्ट भयो, अब भवतव्य बाइक एक्सिडेन्ट भयो, उहाँको देहान्त भयो। त्यसपछि सुस्मितालाई घर आइसके पछाडि सधैँ टर्चर, त आइदेखि भएसँगै मेरो दाइ मर्थेन होला, मेरो दाइ बस्थ्यो होला भने सधैँको टर्चर हुन्थ्यो अरे। र ससुराले पनि एकदमै रक्सी खाएर उहाँ त रक्सी बिना बाँच्नै नसक्ने खालको हुनुहुन्थ्यो अरे। र आमा चाहिँ अलिकति डिप्रेसनको औषधि खाने, त्यो घरमा अब कन्ट्रोल गर्ने खालको कोही नै मैले देखिनँ। मैले कुरा सुन्दाखेरि नन्दले दिनदिनै टर्चर दिने, ससुरा एकदमै मादक पदार्थ सेवन गरेर अब खुट्टा टेक्नै नसक्ने जस्तो हुने गरेर बस्नुहुन्थ्यो अरे। अब सासू चाहिँ आफ्नै तालमा हुनुहुन्थ्यो अरे। अनि उहाँको आमाले त्यही भन्नुभयो। त्यसपछि अलिकति यो घटना अगाडि चाहिँ उहाँ रोएर फोन गरेँ नि अरे सुस्मिताले, मम्मी मलाई लिन आउनु भनेर रोएर फोन गरेपछि श्रीमान बित्दा पनि यस्तो गरेर नरुनी छोरी, आज केही न केही त भएछ मेरो छोरीलाई, त्यही भएर रोइन् भनेर आमाले सोध्नुभयो के भयो भन न भन्दाखेरि मम्मी मलाई भन्ने वातावरण छैन, म यहाँ केही भन्न सक्दिनँ, मलाई लिन आउनु मात्र भन्नु। मलाई लाग्छ लकडाउनको एउटा कारण, एउटा सुस्मिता सायद बस्दिनु होला, यो पनि एउटा कारण हो जस्तो लाग्छ मलाई। कता एकदम मन दुखिरहेको छ, कतै हामी सामाजिक सञ्जालमा जोडिन पाएको भए, सुस्मितालाई उद्धार गर्न पाएको भए जस्तो लाग्छ मलाई। म एकदमै त्यो सुन्ने बित्तिकै मलाई त्यो कुराहरूले एकदमै पोलिरहेको छ। लकडाउनको कारणले गर्दा उहाँले धेरै रिक्वेस्ट कहाँ भन्नुभयो अरे, पास पाउनु भएन, जसको कारणले छोरीलाई लिन आउन पाउनु भएन। त्यसपछि सुस्मिताको त्यस्तो हत्या भयो, खालि त्यही रुनु भएको छ। लकडाउन पनि एउटा कारण हो। आज लकडाउन नभइदिए भए हुन त अब देशको स्थिति यस्तो कोरोनाको सङ्क्रामण यस्तो बढिरहेको बेलामा पक्कै पनि मैले अलिकति बुझेअनुसार त्यो घरमा टिचर भनिने ससुरा जो रक्सी एकदमै धेरै खानुहुन्थ्यो भन्ने कुराहरू आयो। रक्सी खानुहुन्थ्यो, नन्दले दैनिक जसो मेरो दाइ तैँले खाकी होस् भनेर भाउजूलाई टर्चर दिनुहुन्थ्यो। सासुआमा मानसिक रोगी, उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो होइन। कता के लाग्छ तपाईँलाई यो घटना घट्नुमा? मान्छे मारेको छ यहाँनिर होइन। मान्छे त एउटा चाहिँ चरा मर्दाखेरि पनि ओहो हुँदैन है भन्नुपर्ने खालको मान्छे, अहिले मान्छेले मान्छे मार्न पछि परिरहेका छैनन्, हटिरहेका छैनन् होइन। के भएको होला तपाईँको विचारमा? के भएर एक्सिडेन्ट भयो होला त्यहाँ? के भएर त्यो सुस्मिता जो मारिन् होला?
अब त्यहाँ हामीले उहाँको आमासँग पनि धेरै कुराहरू बुझ्यौँ, वडा अध्यक्षज्यूसँग पनि धेरै कुराहरू बुझ्ने अवसरहरू पाइयो। उपमेयरज्यूहरू लगायत धेरै त्यहाँ महिला अधिकार कर्मी दिदीहरू सङ्घ संस्थासँग भेट्ने भेटघाट हाम्रो भयो। मैले के बुझेँ भने यो लामो समय भयो हामी यो क्षेत्रमा काम गरेको। मलाई चाहिँ के लाग्छ भने जब उनलाई चाहिँ कुनै ससुराबाट लैङ्गिक हिंसा भएको हो कि उनी कुनै हिंसामा परेर कुनै हिंसामा पारिएर उनलाई भोलि यो आवाज बाहिर निकाल्छन् भनेर मारेको हो कि जस्तो लाग्छ मेरो बुझाइमा। अब म कतिको सही र कति गलत छु त्यो त भोलि अनुसन्धानका पाठबाट बाहिर आउने नै छन्। तर हामीले यस्तो बुझ्दाखेरि अब एकदमै सम्पन्नशाली पैसाको लागि हो भन्न पनि त्यो आकलन गर्नै नसक्ने कुरा छ। अब एकदमै अब मद पदार्थ सेवन गरेर एकदमै आउने, अब त्यो अवस्थामा सायद उहाँ केही घटना केही भएको हो कि लैङ्गिक हिंसामा भएर केही भएर यो बाहिर निकाल्छ मेरो बुहारीले भनेर बुहारीलाई मार्नु भएको हो कि जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। अब घटना चाहिँ अब छिटो नै आउला के हो त्यो त अब प्रशासनले नै बाहिर सत्य तथ्यता निकाल्ला नै, तर हामीलाई त त्यस्तो लाग्छ। भनेपछि आफ्नो विचार हो, धेरै महिलाहरूको हक हितका लागि काम गर्नुभयो र विशेष गरी जो दिदीबहिनीहरू जो चाहिँ आमाहरू महिला हिंसामा पर्नुभएको छ उहाँहरूको सेवामा दिनरात खटिएकै कारण धेरै कुराहरू आँखा हेरेर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। त्यस कारणले ससुराले चाहिँ लैङ्गिक हिंसा गरेकै कारण त्यही कुरा बाहिर भन्देली अथवा बाहिर भयो भने त बेइज्जत हुन्छ भन्ने हिसाबले पनि उहाँले मारेको हुनसक्छ भन्ने कुरा तपाईँको रह्यो। हजुर हामीलाई चाहिँ त्यस्तै लाग्छ। मैले जस्तो मैले बुझेँ, हिजो पनि मैले आमासँग धेरै कुराहरू बुझ्ने कुरा पाएँ। उनी रोएर कुराहरू भन्न नसक्नु, उनी रुनु, उनलाई किन केही त्यो पहिल्यैबाट उसलाई हिंसा भइरहेको थियो, उनले त्यो कुराहरू बाहिर सेयर गर्न पाइनन्, बाहिर भन्न पाइनन्। अब कसलाई भन्नु, नन्दले सधैँ टोकिस मेरो दाइलाई मारिस भन्ने, अब नन्द नै एउटा शत्रुको जस्तो व्यवहार गरिदियो नन्दसँग भन्ने कुरा आएन। सासू आफै विक्षिप्त अवस्थामा हुन्छ, कसलाई भन्ने, त्यहाँ कोही रहेनन्, माइती टाढा, अनि उनले आफ्ना कुराहरू भन्न नपाउँदा यो कुराहरू अलिकति पहिल्यै बाहिर निस्केको भए सायद उनले न्याय पाउने थिइन् जस्तो लाग्छ मलाई। तर यो कुराले गर्दा ससुराले झन् यो लकडाउनको फाइदा उठाउनु भयो, जसको कारणले गर्दा उनलाई यातनै भएर मारिएको हो जस्तो लाग्छ मलाई। पक्कै पनि अब केही न केही नभइकन त्यत्रो घटना घटेन त्यहाँ होइन, किनभने अब आफ्नै घरभित्र मान्छे मारिएको छ, कहीँ कोही बाहिरबाट आएको सङ्केतहरू पनि छैनन् होइन। अब के हुन्छ होला तपाईँको विचारमा? प्रहरीबाट त्यस्तो भित्री रूपमा केही कुराहरू आएको छ जुन हुन त एसपी साहबसँग मैले पनि कुराकानी गरेका थिएँ होइन, पत्ता लागिसकेको छ, अब सार्वजनिक हुन बाँकी छ भन्ने खालको कुराहरू गरिरहनु भएको थियो। केही त्यस्तो अरू केही हुनसक्छ त्यो बाहेक? होइन, हामीलाई पनि त्यही भन्नुभएको छ एसपी सरले चाहिँ त्यही भन्नुभएको छ। अब सूक्ष्म अनुसन्धान हामीले गरेका छौँ, एकदमै हामीलाई पनि नराम्रो लागेको छ। यस्तो घटना घट्यो, नघट्न पर्ने घटना घट्यो, अब सत्य तथ्य हामी छिटै बाहिर निकाल्छौँ भन्नुभएको छ उहाँहरूले पनि। अब त्यो यो कुनै पनि कुराहरू, अब हिजो बयान थियो, हामी जाँदै गर्दा ससुराको बयान थियो, अब ससुराको बयानहरू सबै बयान लिएपछि फेरि उहाँहरूले अनुसन्धान गरिराख्नु भएको, एकदम सूक्ष्म तरिकाले हामीले एकदमै संवेदनशील भएर घटनामा लागेका छौँ भन्नुभएको छ। अब सत्य तथ्य त बाहिर आउला, हाम्रो सोचाइ हाम्रो भनाइ त यही नै छ नि, लैङ्गिक हिंसा भएर नै उनलाई, यातना भएर नै उनलाई केही न केही घटना भएर नै उसले ससुराली यो कुरा बाहिर आउँछ भनेरै मारिदिएको हो जस्तो लाग्छ मलाई। भनेपछि सेक्सुअल ह्यारेसमेन्टका कुराहरू आए, मलाई त्यस्तै लाग्छ। अब हामीले अब जस्तो आमाहरूसँग पनि हिजो मैले कुरा गरेँ, त्यो कुराका त्यो आमाबाबाको कुराहरू, त्यहाँका बाहिरी कुराहरू, त्यहाँका दिदीबहिनीहरूसँगको कुराहरू बुझ्दाखेरि त्यो केही त्यहाँको माहौल हेर्दाखेरि चाहिँ यही घटना चाहिँ यसरी घटेको हो कि जस्तो छ भन्नु। जस्तै आमाले केही कुराहरू निकाल्नु भएको थियो जुन कारणले यसलाई आधार लिन सकिन्छ? होइन, आमाले चाहिँ त्यही भन्नुभएको थियो, जहिले पनि नन्दले चाहिँ एकदमै यस्तो उस्तो तैँले गर्दा मेरो दाइ मऱ्यो यो भन्ने, अनि ससुराले चाहिँ अब रक्सी खाएर सधैँ आउने, अब यो नै भनेर आमाले चाहिँ भन्नुभएको छैन, नभएको कुरा होइन, आमाले भन्नुभएको छैन। तर बाहिरी मान्छेको त्यहाँको अलिकति त्यतातिरको दिदीबहिनीहरूका कुराहरू चाहिँ यस्ता आएका थिए। भनेपछि ससुरा र बुहारीको अलिकति हजुर लसपस भनौँ, बुहारीको त के हुनु जबरजस्ती भनौँ न, यो त लसपस त नभनौँ, बिचरा त एउटा महान देवी हुन् होइन, उनले त ज्यान दिइसकिन्, उनको त चिर शान्तिको अब आत्मशान्तिको कामना पनि गर्छौँ भनौँ न। उनलाई एउटा यस्तो बन्धनमा बाँधियो बिचरा, उनी लकडाउनको यो अवसर उनलाई लकडाउनको एकदम फाइदा ससुराबाट भयो भन्न बुझौँ, उनलाई आत्महत्या गरेर मारिएको भन्ने बुझौँ।
पक्कै पनि जसमिन म कुराकानीकै क्रममा छु र विशेष गरी त्यहाँको घटना जुन हेटौँडामा घटना घटेको थियो त्यो चाहिँ पैसाका लागि नभएको हुन नसक्ने कुराहरू उहाँले बताउनु भएको छ, किनभने उहाँहरूसँग पैसा सम्पत्ति नभएको व्यक्ति हुनुहुँदो रहेनछ र हामीले परिवारसँग कुराकानी गर्ने क्रममा पनि जम्मा 10 लाखको मात्र बिमा गरेका थियौँ भन्ने कुराहरू खुल्न आएको छ। सँगसँगै अब प्रहरीले पुष्टि गरिसकेपछि यथार्थ बाहिर आउला अझै होइन, यो हामीले सबै यही नै हो भन्न मिलेन, तर धेरै कुराहरू आकलन गर्न सकिन्छ घटनाको प्रवृत्ति हेर्दाखेरि होइन। पैसाको लागि चाहिँ होइन जस्तो लाग्छ तपाईँलाई त्यसै? मलाई चाहिँ पैसाको लागि चाहिँ हो जस्तो लाग्दैन। उहाँहरू आफै सम्पन्नशाली, उहाँ टिचर, राम्रो एउटा राम्रो फ्यामिलीको व्यक्ति हुनुहुन्छ। पैसाकै लागि त्यस्तरी निर्मम हत्या गरेर मार्नै पर्ने भन्ने जस्तो त लाग्दैन मलाई। अब हामीलाई एउटा किरा कुल्चिँदा पनि कति मर्नुहुन्छ भने त्यस्तरी सिलौटाको लोरोले अब पुरै अवस्था नै विक्षिप्त छ अरे कि त्यो हेर्नै नसक्ने थियो अरे एउटा अध्यक्षले ज्यूले भन्नुभएको। अब 3 दिन त म सुतिन तर्सिएँ भन्नु, त्यस्तरी रगत बगिरहेको थियो, उहाँ उत्तानो अवस्थामा हुनुहुन्थ्यो। अब त्यो भन्दै गर्दा हामीले पनि अलिकति यति लामो समय भयो क्षेत्रमा काम गरेको, हामीले पनि अलिकति एनालाइज गर्दै गर्दा बुझ्दै अलिकति यो हो कि यो भनेर सोच्दै गर्दा पैसाको लागि चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन है मेरो विचारमा। अब कतिको त मेरो कुराहरू अब कतिको त्यो सत्य छन् र अब कतिको सही छ भन्ने कुरा त अब जब सार्वजनिक हुन्छ, अब अलि दिनमै सार्वजनिक हुने कुरा छ, त्यो सार्वजनिक हुँदैखेरि थाहा पाइन्छ। तर मलाई चाहिँ पैसाले चाहिँ हो जस्तो चाहिँ लाग्दैन। यो सुस्मिताको घरमा ससुरा र नन्द त प्रहरीले लग्यो होइन, आमा हुनुहुन्थ्यो, अरू आफन्तहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग केही बुझ्ने कोसिस गर्नुभयो कि भएन तपाईँले? होइन, हामीले चाहिँ अब यस्तो ससुरा र नन्दलाई चाहिँ भित्र राखेको छ। आमासँग त बुझ्ने कुरै भएन, आमा डिप्रेसनको औषधि खानुहुन्छ अरे, आमा कोही भन्ने उसमै हुनुहुन्न अरे। अब त्यहाँ गाउँलेहरू पनि खासै नबोलिदिनु भएको, अब अलिकति डराउनु भएको हो कि भन्ने कुराहरू छ। हामीले त्यहाँ गाउँ घरतिर जाऊँ न भन्ने कुराहरू पनि गरेका थियौँ। त्यो अघि हजुरले पनि सोध्नु होला, हाम्रो मेची महाकाली संयुक्त आवाजका त्यहाँ सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँले पनि कोसिस गरिराख्नु भएको छ। तर गाउँलेहरू पनि बोल्न खोजिराख्नु भएको छैन, यस्तोमा हामीलाई नबुझ्छु भनिराख्नु भएको छ। त्यो कारणले गर्दा पनि बाहिरबाट चाहिँ केही कुराहरू पनि आएका छैनन्। तर अब भित्रकै त्यहाँको व्यक्तिहरू भनेको जम्मा 3 जना हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ, सुस्मिता बाहेक सासु हुनुहुन्थ्यो, अब ससुरा, नन्द अनि सुस्मिता, त्यति हो। उहाँहरू त्यति परिवार मात्रै हुनुहुन्थ्यो त्यो समयमा। पक्कै पनि दर्शबिन यो घटनाको यथार्थ छिट्टै बाहिर आउनेछ, किनभने हेटौँडाको प्रहरीले बताएअनुसार चाहिँ लगभग धेरै प्रक्रियाहरू पुरा भइसकेको छ र सार्वजनिक गर्न बाँकी छ भन्ने कुराहरू छन्। केही कुराहरूले रोकेका होलान् र यहाँलाई म एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। व्यस्त समयको बावजुद पनि यो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा हामीले यहाँलाई भेट्न पायौँ होइन। के भन्नुहुन्छ अन्त्यमा तपाईँलाई हेरेर बसिरहने दर्शकहरू र विशेष गरी जो सुस्मिता थापा केसीको लागि उहाँको आत्माको शान्तिको लागि होइन र उहाँको परिवारलाई न्याय दिलाउनको लागि तपाईँहरू लागिरहनु भएको छ, के भन्नुहुन्छ अन्त्यमा सबैलाई? सर्वप्रथम त म तुफान अनलाइनका आदरणीय मेरो दाजुभाइहरूलाई तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरू अब 3 दिन भयो लगातार काठमाडौँदेखि सुस्मिता बहिनीको लागि न्यायको लागि हामीले केही बोलिदिएर यो आवाजहरूलाई बाहिर निकालिदिन पाए केही न्याय पाउँथिन् कि भनेर तपाईँहरूले आफ्नो ठाउँबाट यति ठुलो भूमिका खेल्नु भएको छ। एउटा परिवारको एउटा अङ्ग सम्झेर आउनु भएको छ, विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो तुफान अनलाइन टेलिभिजनबाट के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण यो नेपाल अधिराज्यभरि हाम्रा जति पनि सङ्घ संस्था दिदीबहिनीहरू सबै ठाउँबाट तपाईँहरू जागरुक हुनुहोस्। तपाईँहरूले प्ले कार्डबाट हुन्छ कि